आइतबार बिदा दिने निर्णयबाट पछि हट्यो सरकार। कान्तिपुर समाचारमा आज अनुपयोगी देखेपछि 2 दिने बिदा हट्यो। बलात्कारका घटनामा हदम्याद हटाउने विषयमा संसदमा बहस। चालू खर्च कटौती गर्ने लक्ष्य राखेको सरकारको भनाई र गराई ठिक विपरीत। आफ्ना मान्छेलाई उपकुलपति बनाउन विश्वविद्यालय खोल्ने परिपाटीप्रति विश्वविद्यालय अनुदान आयोग असन्तुष्ट रहेको समाचार पनि हामीसँग छ। साथै अन्तर्राष्ट्रियमा बेलायती प्रधानमन्त्री संसदमा अविश्वासको प्रस्ताव र खेलकुदमा राजनीतिक प्रतिशोधका कारण निर्माणाधीन रङ्गशालालाई सरकारले बजेट कटौती गरेको समाचार। नमस्कार, अब मुख्य समाचार। चौतर्फी विरोधपछि आइतबारको साप्ताहिक बिदा खारेज। असार 1 गतेदेखि लागू हुने। सेवा प्रवाहमा समस्या देखिएको सरकारकै स्वीकारोक्ति। बलात्कार तथा यौन हिंसाका घटनामा हदम्याद हटाउन सांसदको माग, तर मन्त्री भन्छन् कानुन आयोगको प्रतिवेदन कुरौं। महिला र थाहा पनि हुँदैन कहाँ जाने के गर्ने भनेर, त्यसैले चाहिँ यो हदम्यादको हामीले हटाउनु पर्छ। अहिले तुरुन्तै यो विधेयकमै कति ल्याउन सकिन्छ त्यो चाहिँ हेरौँला। चालू खर्च कटौती गर्ने बाचापछि हट्यो सरकार। विकास बजेट समेत गाडी खरिद र सेवा सुविधामा पदाधिकारी र कर्मचारीलाई भत्ताको चाङ। बेलायती प्रधानमन्त्री जोन्सनमाथि आफ्नै दलका 54 सांसदद्वारा अविश्वास प्रस्ताव दर्ता। संसदमा आजै मतदान हुने। र झापाको लखनपुर र दमकमा निर्माणाधीन रङ्गशाला राजनीतिक प्रतिशोधको शिकार। नाम विवादले रोकियो बजेट। सरकारले आइतबार बिदा दिने निर्णय खारेज गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले आइतबारको बिदा खारेज गरेको हो। आउँदो असार 1 गतेबाट सातामा 2 दिनको बिदाको व्यवस्था खारेज गरिएको हो। 2 दिन बिदा व्यवहारिक नभएको भन्दै चौतर्फी आलोचना भएपछि फिर्ता लिएको मन्त्री परिषदका एक सदस्यले कान्तिपुर समाचारलाई जानकारी दिए। इन्धनको खपत घटाउन भन्दै गत वैशाख 26 गतेको बैठकले जेठ 1 गतेबाट सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। कर्मचारीको तलब बढाए पनि उनीहरूबाट काम लिन नसकेको भन्ने आरोप सरकारमाथि लाग्दै आएको छ। संघीय सरकारले सातामा 2 दिन बिदा दिने निर्णय कार्यान्वयन गरे पनि स्थानीय तहहरूले पनि अवज्ञा गर्दै आएका छन्। यसैगरी सरकारले 5 जना प्रहरी अधिकृतलाई एआइजीमा बढुवा गरेको छ। डिआइजीहरू उत्तम कुमार सुवेदी, अरुण बिसी, दिवेश लोहनी, मुकुन्द राज आचार्य र पूजा सिंहलाई एआइजीमा बढुवा गर्ने निर्णय गरेको हो। यसैबीच संसदमा जारी छलफल नसकिएसम्म मन्त्री परिषद पुनर्गठन नहुने भएको छ। सांसदहरूले यौनजन्य हिंसाको घटनामा उजुरी गर्ने हदम्याद हटाउन र त्यही अधिवेशनबाट कानुन पारित गर्न माग गरेका छन्। सरकारले पनि हदम्याद तत्काल हेरफेर नगर्ने भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले प्रचलित बलात्कार र यौन हिंसाका घटनामा सरकार गम्भीर रहेको भन्दै कानुनमा रहेको हदम्याद सम्बन्धी व्यवस्था पनि तत्काल पुनर्विचार हुन नसक्ने बताए। अहिले तुरुन्तै यो विधेयकमै कति ल्याउन सकिन्छ त्यो चाहिँ हेरौँला। त्यो अध्ययन प्रतिवेदन कानुन आयोगले ल्याएर त्यसमा एक खालको स्टेक होल्डरसँगको छलफल गरेर ल्याउन सकियो भने सरकार त्यसको निम्ति प्रयत्नशील हुनेछ। तर म के निवेदन गर्न चाहन्छु भने यो विषयमा सरकार गम्भीर छ। त्यो अध्ययन प्रतिवेदन आउनु बित्तिकै त्यसले ल्याएको पक्षहरूमा छलफल गरेर कानुनमा आवश्यक सुधार गरिने बेहोरा समेत निवेदन गर्दै। तर सांसदहरूले पनि महिला हिंसा तथा यौनजन्य अपराधका घटना बढेको भन्दै कानुनमा रहेका हदम्याद हटाउन माग गरे। उनीहरूले संसदको यही अधिवेशनबाट नयाँ व्यवस्था पारित गर्न सकिने पनि बताए। मुलुकी ऐन 2075 मा 1 वर्षको जुन हदम्याद थपिएको छ त्यो हटाउनु पर्छ र कम्तीमा हटाउने नभए पनि 3 देखि 5 वर्षसम्म थप्नु पर्यो भनेर आवश्यकता देखिन्छ। आज हामीले एउटा नागरिकले सजाय पाउँछ र पछि गएर बयान फेरिन्छ। बयान फेरिसकेपछि त्यो सम्बन्धित पीडितले जो जेलमा बसिरहेको छ त्यसले क्षतिपूर्ति पाउने कि नपाउने, जसले बयान फेर्छ विभिन्न आधारमा बयान फेर्ने मान्छेलाई कारबाही हुन्छ कि हुँदैन। यो चाहिँ यो यौन हिंसा हेर्नु भनेको महिलाको इज्जतै जाने कुरा हो। महिलाले चाहिँ समाजमा बस्न लायक छैन भन्ने कुराहरू हुन्छ, जसर्थ उहाँहरू चाहिँ गएर भन्न सक्नुहुन्न र कतिपय महिला र थाहा पनि हुँदैन कहाँ जाने के गर्ने भनेर, त्यसैले चाहिँ यो हदम्यादको हामीले हटाउनु पर्छ। जुन समयावधि हामीले तोकेका छौँ जसरी ट्रमाटाइज्ड भएको हुन्छ भिक्टिम, त्यो समयावधिभित्र त्यो सम्भव हुँदैन। थुप्रै घटनाहरू हामीले हेरिसक्यौँ।
त्यसैले यसको बारेमा पुनर्विचार गर्नुपर्ने छ र म त मान्य मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु यही संसद चलिरहेको बेलामा यौन हिंसा विरुद्धको अरू केही ऐनहरू संशोधन गर्ने कुरा आवश्यक अध्ययन गरेर सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ यही संसदमा ल्याइयोस् हामी छलफल गर्छौँ यही संसदबाट पारित गरौँ भन्ने मेरो आग्रह छ। पुरुष या महिला हेर्नुहुन्छ भने पुरुषको पीडा कसले बोल्ने यो कुरा पुरुषको पीडाको सन्दर्भमा पनि कानुनहरू संशोधन गर्नुपर्छ यो कुरा पनि हामी हेर्नुपर्छ। सबै महिलाहरू पीडित छन् भन्ने कुरा हामी पनि भुल्नु हुँदैन। महिला धेरै होलान् तर केही मात्रामा पुरुष पनि पीडित छन् तिनीहरूको पीडाको लागि पनि हामीले यो कानुनमा व्यवस्था गरेर जानुपर्छ। मुलुकी अपराध संहिता 2074 मा बलात्कार मुद्दामा हदम्याद 1 वर्ष राखिएको छ। संसद बैठकमा आजदेखि मन्त्रालय अन्तर्गतका विनियोजन विधेयकमाथि बजेटमाथि छलफल सुरु भएको छ। बाँके बर्दियाको सीमा नदी मानखोलाको जंगलमा एकजना 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा बाँके प्रहरीले 7 जनालाई पक्राउ गरी मुद्दा चलाएको छ। फेसबुकबाट चिनजान भएकी बाँके राप्ती सोनारीकी एक किशोरीलाई मानखोला नजिकैको जंगलमा पुर्याएर शनिबार बलात्कार गरेको आरोपमा 5 जना र सहयोग गर्ने 2 जनालाई प्रहरीले हिजो दिउँसो पक्राउ गरेको हो। प्रहरीले यस बारेमा थप अनुसन्धान भइरहेको जनाएको छ। स्थानीय तह निर्वाचनको मत परिणामले निर्णायक तेस्रो शक्ति बनेपछि हौसिएको नेकपा माओवादी केन्द्रले अब चुनावमा गठबन्धनमा भाउ बढाउने तयारीमा छ। तर 6 महिना अघि 8औं महाधिवेशन गरेको माओवादीले अहिलेसम्म पदाधिकारी टुङ्गो लगाउन सकेको छैन। एकल नेतृत्वमा चुनावमा होमिँदा स्थानीय तहको नतिजालाई आंशिक उपलब्धि ठानेको माओवादीले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन अघि नै पार्टी पदाधिकारी टुङ्ग्याउला। अध्यक्ष पुष्पकमल दाहालको एकल नेतृत्वमा स्थानीय चुनावमा होमिएको माओवादीले पुसमै हो महाधिवेशन गरेको तर अहिलेसम्म पदाधिकारीको भाग मिलाउन सकेको छैन। केन्द्रीय सदस्य मनोनयनदेखि पार्टीका विभाग र आयोगहरूको जिम्मेवारी पनि अलमलमै छ। महाधिवेशनबाट नै जिम्मेवारी टुङ्गाएर निर्वाचनमा जान नसक्दा पार्टी थप चलायमान नभएको र यसले नतिजामा असर गरेको कतिपय नेताको बुझाइ छ। त्यसैले तत्काल जिम्मेवारी टुङ्गाउने कसरतमा माओवादी केन्द्र छ। महाधिवेशनमै हामीले भनेका थियौँ पार्टीको स्थिति बिस्तारै सुधार गर्छौँ भनेका थियौँ। त्यसको सङ्केत देखा परेको छ र देशैभरि हामीले पार्टीलाई पुनर्गठित गर्ने पुनर्संरचित गर्ने र अगाडि बढाउने प्रक्रियामा हामी जान्छौँ। त्यस श्रृङ्खला अनुरूप बाँकी रहेका साङ्गठनिक कामहरू खास गरी पदाधिकारीहरू टुङ्गो लगाउने कुरा कतिपय जनवरी सङ्गठनहरू पेशागत सङ्गठनहरूलाई व्यवस्थित गर्ने कुरा विभागहरूलाई व्यवस्थित गर्ने कुरा यही बिचमा हामीले सम्पन्न गर्छौँ। त्यसो त महाधिवेशन लगत्तै अध्यक्ष दाहालले आफू अनुकूल केन्द्रीय सदस्य थप्न खोज्दा अप्ठ्यारोमा पर्ने स्थिति देखिएपछि पछि हट्नु परेको थियो। पार्टीमा जिम्मेवारी टुङ्गो नलाग्दाको असर अहिले स्थानीय निर्वाचनमा परेको हो भने अब माओवादीले पदाधिकारी चयन कहिले र कसरी गर्ला? किनभने पदको सङ्ख्या कम तर आकाङ्क्षी नेताहरूको लर्कोले कसलाई कहाँ मिलाउने भन्ने अप्ठ्यारो दाहाललाई परेको देखिन्छ। विवादको कारणले होइन, हामी अब बिचमा यो प्रक्रियाभन्दा निर्वाचनमा तत्काल सहभागी हुनुपर्ने परिस्थितिले हामीले निर्वाचन पछाडि यसको कार्यसूची सारेका मात्र हौँ। यो विवादको कारणले परेको समस्या होइन। माओवादी केन्द्रले असार दोस्रो साता केन्द्रीय समिति बैठक बोलाएको छ। त्यहीँबाटै जिम्मेवारीको टुङ्गो लगाउने र प्रदेश र सङ्घको निर्वाचनमा केन्द्रित हुने उसको योजना छ। तर अहिलेसम्म आश्वासनमा अल्झाएका नेताहरू खोजेको पद नपाए झन् असन्तुष्ट हुने सम्भावना पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ। तराई मधेसमा मुख्य जनाधार भएका जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच कि एकता कि त सहकार्य भन्ने बहस सुरु भएको छ। स्थानीय तह निर्वाचनको कमजोर परिणामले यी दुई शक्तिलाई एक ठाउँमा उभिनै पर्ने सन्देश दिएको हो। तर गठबन्धनसँग असन्तुष्ट जसपा र बलियो साझेदार खोजिरहेको लोसपा बीच आन्तरिक छलफल चले पनि मिलनको सङ्केत भने अहिलेसम्म देखिएको छैन। सत्ता गठबन्धनका 5 मध्येको एउटा शक्ति जसपाका अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषदको अध्यक्ष बाबुराम भट्टराईले सार्वजनिक रूपमै स्थानीय तह निर्वाचनको परिणामप्रति असन्तुष्टि जनाइरहेका छन्। अझ यो बीचमा एमाले अध्यक्ष केपी शर्मा ओली र जसपा अध्यक्ष यादव बीच भएको भेटले गठबन्धनभित्रै शङ्का उब्जेको छ। यही बीचमा आफैबाट फुटेको लोसपाले सहकार्यको प्रस्ताव राखेको जसपाकै नेताहरूले बताएका छन्।
त्यसो भए दुई दलबीच एकता तत्काल सम्भव छ त? थुप्रै कार्यकर्ताहरूले हामीलाई सम्पर्क गरेर होइन पार्टी त एक थियो, एक रहनै पर्दछ र साबिकको त्यो एकतालाई निरन्तरता दिनु पर्दछ भन्ने मनसाई व्यक्त गरेपछि हामीले पनि बोल्न सुरु गरेका हौँ। ल ठिकै छ, लोकसभाभित्र त्यो 18 दिने उपप्रधानमन्त्री बन्नको लागि किन दल फुटाइएको थियो, ओलीसँग लस फसिनुको कारण के थियो, समीक्षा गर्नुहोस्, सके आत्मालोचना गर्नुहोस् र ठिक छ, भएकै एकीकरणलाई निरन्तर दिनुहोस्। र राजनीतिमा केही असम्भव हुँदैन, राजनीतिमा सब थोक सम्भव छ। मलाई लाग्छ त्यो एकता पनि सम्भव छ। तत्काल एकता अप्ठ्यारो देखिनुको कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस र जेठमा प्रतिनिधि सभा विघटन गर्दा एमालेलाई साथ दिनु पनि हो। स्थानीय तह निर्वाचनमा पनि एमाले र लोकसभाको सहकार्य थियो, तर लोकसभाको मत परिणाम निकै कमजोर देखियो। त्यसैले अब प्रतिनिधि सभा र प्रदेश सभामा ऊ एक्लै जाने मनस्थितिमा छैन। आगामी चुनाव पनि हुनेवाला छ, त्यसमा चाहिँ कोसँग सहकार्य गर्ने भन्ने विषयमा पनि छलफल हुँदा निष्कर्ष के निस्क्यो भन्ने अहिले अब चुनाव घोषणा भएको छैन। त चुनाव घोषणा होस्, चुनाव घोषणा भइसकेपछि अहिले एउटा दुईटा पक्ष छ, एउटा त 5 दलीय गठबन्धन छ र अर्को चाहिँ बाहिर एमाले छ। त जोसँग हाम्रो कुराकानी मिल्छ, हाम्रो माग मुद्दाप्रति जो चाहिँ प्रतिबद्ध हुन्छ, ती पक्षसँग सहकार्य गरेर जाने भन्ने कुरा भएको छ। सत्तारूढ दलहरू गठबन्धनलाई निरन्तरता दिने विषयमा ढुक्क जस्तै देखिँदा तराई मधेसमा आफ्नो जनाधार जोगाउन पनि जसपा र लोकसपा बीच सहकार्य महत्त्वपूर्ण हुने देखिन्छ। त्यसमाथि एमाले सकेसम्म गठबन्धन भत्काउने प्रयासमा लागिरहेको छ। यो स्थितिमा मधेसका यी दुई दलको अबको बाटो भने अलमलमै छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन गर्ने भएको छ। आयोगले नामावली दर्ताका लागि नागरिकता लिएका र मतदाता नामावली ऐन 2073 बमोजिम योग्यता पुगेका सबै नागरिकहरूले प्रदेश तथा जिल्ला निर्वाचन कार्यालय वा जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा नाम दर्ता गराउने आग्रह गरेका छन्। यो कार्यक्रम अन्तर्गत मतदाताले नाम दर्ता गर्न, त्रुटि सच्याउन, मतदाता नामावलीबाट नाम हटाउन, ठेगाना परिवर्तन गर्न लगायत मतदान स्थल परिवर्तन गर्न वा दोहोरो परेको नाम हटाउन सम्बन्धित कार्यालयमा निवेदन दिन पाउनेछन्। त्यसैगरी आयोगले जारी गरेको विज्ञप्तिमा पेसा वा व्यवसायको कारण कुनै एक जिल्लामा बसोबास गरिरहेको तर आफ्ना स्थायी ठेगाना अर्को जिल्लामा रहेको भए त्यस्तो व्यक्तिका लागि आवश्यक कागजात र प्रमाणसहित आफू रहेको जिल्ला निर्वाचन आयोगमा नाम दर्ता गराउन सक्ने समेत व्यवस्था गरेको उल्लेख गरेको छ। समाचारमा पुनः स्वागत छ। अर्थतन्त्र धराशायी बन्दै गएपछि सरकारले यो आर्थिक वर्ष 10% र आगामी आर्थिक वर्ष 15% चालु खर्च कटौती गर्ने लक्ष्य राखेको छ। तर व्यवहारत सरकारको भनाई र गराई ठिक विपरीत छ। सरकारले खर्च कटौती गर्न सकिने कुनै पनि शीर्षकको रकम घटाएको छैन, बरु विकास खर्च बापतको रकमबाट सवारी साधन खरिददेखि प्रशासनिक सेवा सुविधा लिनेसम्मको तयारी छ। चालु आर्थिक वर्षमा सरकारले कर्मचारीको विदेश भ्रमणका नाममा 84 करोड बजेट विनियोजन गरेको थियो। आगामी आर्थिक वर्षका लागि यो बजेट बढाएर 87 करोड 21 लाख पुर्याइएको छ। विभिन्न आयोग र निकायका पदाधिकारीको अन्य भत्ता शीर्षकमा सरकारले चालु आर्थिक वर्षमा 39 करोड 43 लाख छुट्याएको थियो। आगामी आर्थिक वर्षका लागि यो रकम बढाएर 43 करोड 43 लाख पुर्याएको छ। पदाधिकारीका बैठक भत्तासहित अन्य 3 किसिमका भत्ता पनि यथावत छन् भने कर्मचारीले तलबसहित 10 किसिमका भत्ता पाउँछन्। सरकारले चालु आर्थिक वर्षमा कार्यालय र कर्मचारीले प्रयोग गर्ने इन्धनका लागि 2 अर्ब 48 करोड छुट्याउँदा आगामी वर्षका लागि त्यो बढाएर 2 अर्ब 88 करोड पुर्याएको छ। पदाधिकारीको इन्धन शीर्षकलाई 12 करोडबाट बढाएर 14 करोड पुर्याइएको छ। चालु आर्थिक वर्षमा सवारी मर्मतका लागि 1 अर्ब 65 करोड बजेट रहेकोमा आगामी आर्थिक वर्षका लागि 1 अर्ब 68 करोड पुर्याइएको छ। कहाँसम्म भने विकास खर्चको शीर्षकमा छुट्याइएको रकम सवारी साधन किन्न समेत विनियोजन गरिएको छ। नेपाल सरकारको कुनै पनि पदाधिकारीले लिनुपर्ने त्यो के भन्छ यो सुविधामा पाउने पेट्रोल गाडीमा पेट्रोल डिजलको परिणाम त घटाएको छैन। त्यो त पैसा त कति आउँछ चालु खर्च भन्ने त परिणामसित हुन्छ। जब परिणाम घटाइएन भने त त्यो त रकम त बढेरै आउँछ। 1
विकास खर्च शीर्षकको 81 करोड 50 लाख सवारी साधन खरिद गर्न बजेट छुट्याइएको छ। विकास खर्चको शीर्षकबाटै कार्यालयका सामग्रीदेखि प्रशासनिक सुविधा लिने सम्मका विषय बजेटमा समावेश छन्। तालिम, गोष्ठी, सेमिनार, भ्रमण, अनुगमन र कुनै पनि शीर्षकमा बजेट कटौती गरिएको छैन। बजेट आउनु पर्थ्यो, आयो। दुर्भाग्य जनता आज निराश भएका छन्। बजेटले अहिलेको परिस्थिति र जनताका समस्या र आवश्यकतालाई ठिक ढङ्गले सम्बोधन गर्न सकेको छैन। अर्थतन्त्र जोखिममा परेकाले विकासका योजना छनौट र उत्पादनमुखी कार्यक्रमलाई बढी प्राथमिकता दिने भनेको सरकारले आगामी वर्षको बजेटमा विकास खर्चको आकारलाई भने घटाएको छ। यथार्थमा बजेटभित्रैका थुप्रै कुराहरूलाई तपाईँको विश्लेषण गर्दाखेरि घटाउने होइन, नियन्त्रण गर्ने होइन, चालु खर्च चाहिँ नि झन् अप्रत्याशित रूपमा बढाइएको छ। जुन ढङ्गले रकमको विन्यास गरिएको, छरिएको छ, छरपष्ट पारिएको छ, त्यसले पनि त्यो कुरालाई चाहिँ पुनर्पुष्टि गर्छ। अर्थात् के हो भने यसले थप रूपमा बजेटको जुन विश्वसनीयता हो त्यसलाई अझ घटाउँछ भन्ने मलाई लाग्छ। चालु आर्थिक वर्षको तुलनामा सरकारले विकास बजेट 2%ले घटाएर आर्थिक वृद्धिको महत्त्वकांक्षी लक्ष्य राखेको छ। यसबाट पनि चालु आर्थिक वर्षमा 10 र आगामी आर्थिक वर्ष 15%ले चालु खर्च कटौती गर्ने सरकारी घोषणा कागजमै सीमित हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। राजनीतिक स्वार्थ र आफ्ना मान्छे उपकुलपति बनाउने उद्देश्यले मात्र विश्वविद्यालय स्थापना गर्ने परिपाटी बढेको छ। यसले विश्वविद्यालयको औचित्यमाथि नै प्रश्न उठ्न थालेपछि विश्वविद्यालय अनुदान आयोगले विश्वविद्यालय स्थापना सम्बन्धी नयाँ मापदण्ड बनाउन लागेको छ। यसअघि आफूलाई जानकारी नै नदिई विश्वविद्यालय स्थापना गरिएपछि असन्तुष्ट देखिएको आयोगले नयाँ मापदण्ड बनाएर व्यवस्थित गर्ने तयारी गरेको हो। हाल मुलुकमा 11वटा विश्वविद्यालय छन् भने 4वटा सञ्चालनको तयारीमा छन्। त्यति मात्र होइन, विभिन्न प्रदेशमा थप 4वटा प्रदेश विश्वविद्यालय पनि सञ्चालन हुँदैछन्। आवश्यकता र औचित्यताका आधारमा नभई राजनीतिक उद्देश्य प्रेरित भएर विश्वविद्यालय स्थापना गर्ने परिपाटी बढ्दो छ, जसले गर्दा कतिपय विश्वविद्यालय व्यवस्थित रूपमा सञ्चालन हुन सकेका छैनन् भने अर्कोतिर विद्यार्थी समेत पाउनै मुस्किल छ। त्यही भएर विश्वविद्यालय अनुदान आयोगले अबदेखि राजनीतिक स्वार्थ पूर्ति गर्ने हिसाबले नभई आवश्यकता र औचित्यताका आधारमा मात्र विश्वविद्यालय स्थापना गर्न सकिने गरी मापदण्ड नै बनाउने तयारी गरेको छ। जुन कार्यक्रममा पहिले सञ्चालन रहेका छन् त्यही कार्यक्रमको निरन्तरताले होइन हाम्रो चाहिँ खासै क्वालिटीमा त्यस्तो इम्प्रुभमेन्ट देखिने अवस्था आएन। विश्वविद्यालयको सङ्ख्या मात्रै बढ्ने स्थिति देखियो। कारण एउटा भयो भने अर्कोतिर फेरि के छ भने प्रदेश सरकारहरूले पनि विश्वविद्यालयहरू स्थापना गर्न गइरहेको सन्दर्भ छ। तर कतिवटा विश्वविद्यालय आवश्यक छन् र चाहिँ त्यो विश्वविद्यालय स्थापना हुनको लागि कस्तो किसिमको मापदण्ड चाहिन्छ भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ अध्ययन गर्न जरुरी छ भनेर लाएर नै हामीले चाहिँ यो प्रक्रिया अगाडि बढाएको हो। कतिसम्म भने विश्वविद्यालय स्थापना सम्बन्धी राय सुझाव दिने संस्था अनुदान आयोगलाई नै थाहै नदिई विश्वविद्यालय स्थापना भएका छन्, जसले गर्दा उच्च शिक्षाको गुणस्तर मात्र खस्किएको छैन, सरकारले गरेको लगानी समेत प्रतिफल आउन सकेको देखिँदैन। सामान्यतया एउटा विश्वविद्यालयमा 10 देखि 15,000 विद्यार्थी हुनुपर्छ भन्ने मान्यता छ। नयाँ विश्वविद्यालय स्थापनाका लागि पूर्वाधारका लागि मात्र 8 करोड रुपियाँभन्दा बढी आवश्यकता हुन्छ। उही प्रकृति र उही विषयको पढाइका लागि राय सुझाव बिनै जथाभावी विश्वविद्यालय खोल्नु गलत भएको विज्ञको बुझाइ छ। पढिसकेपछि त्यसलाई सपोर्ट गर्ने काम पनि त गर्नु पर्यो नि, होइन? सपोर्ट गर्ने काम केही छैन, खोल्यो छोडिदियो। अनि आफ्नो मान्छे भिसी बनायो, एउटा गाडी दियो, आफ्नो मान्छे चाहिँ रेजिस्ट्रार बनायो, गाडी दियो, क्याम्पसहरूमा आफ्नो क्याम्पस चिफहरू राख्यो। त्यसो चाहिँ खालि त्यो भोटको पकेटहरू बनाउनको लागि मात्रै यसरी चाहिँ खोलेको विश्वविद्यालयहरू थुप्रै छन्। त्यसले गर्दाखेरि सफर भइरहेछ। भएका विश्वविद्यालयलाई व्यवस्थित रूपमा सञ्चालन गरी गुणस्तरीय शिक्षा दिँदै आवश्यकता र औचित्यताका आधारमा थप विश्वविद्यालय स्थापना गर्न सके लगानीको उचित प्रतिफल प्राप्त हुन्छ। त्यसले विश्वविद्यालयमा हुने राजनीतिक हस्तक्षेप कम हुने मात्र होइन, शैक्षिक गुणस्तर सुधार गरेर देशलाई आवश्यक जनशक्ति उत्पादनमा सहयोग समेत पुग्नेछ। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
एक साता चाँडो सुरु भएको मनसुनमा यसपालि धेरै पानी पर्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। अत्यधिक वर्षा र त्यसले पार्ने प्रभावप्रति सबै क्षेत्र सतर्क र सजग देखिन्छन्। पछिल्लो समय मौसम पूर्वानुमानका तथ्याङ्क उड्डयन क्षेत्रका साथै कृषि, पर्यटन र सुरक्षा निकायले नियमित उपयोग गरिरहेका मात्र छैनन्, सम्भावित क्षति न्यूनीकरणका लागि सक्रिय पनि छन्। जल तथा मौसम विज्ञान विभागले खास गरी नागरिक उड्डयन क्षेत्रलाई नियमित रूपमा मौसमको पूर्वानुमान उपलब्ध गराउँदै आएको छ। पछिल्ला वर्षहरूमा जल उत्पन्न प्रकोपले धेरै जनधनको क्षति बढ्दै जाँदा यसबारे धेरैजसो क्षेत्र सचेत बनेका छन्। जिल्ला एवं स्थानीय तहमा बनाइएका विपद व्यवस्थापन समितिहरू मौसमको पूर्वानुमानकै आधारमा सक्रिय हुने गरेका छन्। वर्षासँगै सिर्जित हुने सम्भावित बाढी, पहिरो र डुबानबाट जोगिन व्यवस्थापन एवं स्थानान्तरणका लागि उद्धार कार्यमा सुरक्षा निकायले तयारी गरेका छन्। नेपाली सेना र सशस्त्र प्रहरीले आफ्ना सबै युनिटलाई जुनसुकै परिस्थितिसँग जुझ्न तयारी अवस्थामा राखेको छ र मौसम पूर्वानुमान महाशाखाले उपलब्ध गराउने तथ्याङ्कलाई चासोका साथ अध्ययन गर्ने गरेको छ। तराई र पहाडमा मात्रै होइन, जिल्लागत रूपमै विपद व्यवस्थापन र उद्धारका कार्य फरक हुने भएकाले प्रत्येक जिल्लाका इकाइहरूलाई तयारी अवस्थामा राखेको सेना र सशस्त्र प्रहरीले जनाएको छ। अब हामीले चाहिँ यो रेनफल वाचहरूको माध्यमबाट पनि हामीले चाहिँ पत्ता लगाउन सक्छौँ हैन। अनि त्यसपछि अब कुन इलाकाहरू चाहिँ अलिक कमजोर चाहिँ स्थान छ त्यो इलाकाको चाहिँ हामीले चाहिँ पहिचान पनि गर्छौँ। अनि जस्तै अब धेरै चाहिँ पानी पर्ने अनि धेरै चाहिँ यो चाहिँ पहिरोहरू जाने ठाउँहरूलाई चाहिँ हामीले पहिचान गरेर हामीले त्यही अनुसारले चाहिँ त्यहाँ तयारीमा चाहिँ हामी बसेका हुन्छौँ। जल तथा मौसम विज्ञान विभागले नागरिक उड्डयन र कृषि क्षेत्रमा नियमित रूपमा मौसमी जानकारी दिने गरेको छ भने सर्वसाधारण एवं पर्यटन, पर्वतारोहण क्षेत्रमा माघ बमोजिम मौसमी विवरण उपलब्ध गराउँदै आएको छ। अब एभिएसनलाई अब उड्डयनलाई चाहिँ हामीले रेगुलर दिइरहेको हुन्छौँ। त्यो सँगसँगै अब पर्यटनका कुराहरू छन्, उहाँहरूले चाहिँ आफ्नो सिजनमा वा अलिकति केही वेदर देख्नु भएपछि होइन उहाँहरूसँग रेगुलर चाहिँ हुँदैन, तर उहाँहरूले पनि अब आफूलाई आवश्यकता परेको बेलामा चाहिँ उहाँहरूले सम्झिनुहुन्छ होइन। कृषि भयो, कृषिमा पनि अब हाम्रो अब यो लगभग हाम्रो हप्तै पछि होइन एक हप्ताको अब हामीहरूले मौसम पूर्वानुमान उहाँहरूलाई दिन्छौँ। त्यो सँगसँगै अब उहाँहरूसँग बसेर हामी नियमित सम्पर्कमा चाहिँ रहिरहेको हुन्छौँ। विपद बाजा बजाएर आउँदैन भन्ने पुरानो उखानका बावजुद पछिल्लो समय जलवायुको अध्ययनबाट मौसमको पूर्वानुमान गरिँदै आएको छ, जसबाट हावा हुरी र बर्सात मात्रै होइन बाढी, पहिरो, चट्याङ र डुबानको समेत घटना हुनु अघि नै पूर्वानुमान गरिँदै आएको छ, जसको सही सदुपयोग गरिने हो भने धनजनको क्षति कम गर्न मद्दत पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ, विपद व्यवस्थापनमा तपाईँको तयारी के छ? जनताको आवाज। बाढी पहिरो आयो भने आफू कहाँ अब बस्ने? कुनै डिलमा गएर बस्ने, कुनै अर्काको छतमा गएर बस्ने। नदी हो भनौँ न, खोला छ, बाढी आउँछ, खेत बगाउँछ, त्यसको त हामीले आफै हेर्नु पर्यो। ढल नाला खनेर पानी सर्लक्कै जाने अनि उचित भोलिको लागि उचित व्यवस्थापन गरेर बसेको छु। पूर्व तयारीका हिसाबले चाहिँ आफ्नो युथहरूलाई चाहिँ तयारीपूर्वक राख्नुपर्छ भन्ने मेरो मान्यता छ। नालाहरू चाहिँ सरसफाइ गर्ने टोलको केटाहरूलाई इकट्ठा गरेर खोला नालाको छेउमा बस्ती बसाउनु भएन। औजारहरू पनि एकदम तयारी अवस्थामा राख्नु पर्यो, भोलि त्यहाँनिर रात तथा उद्धार गर्न जानुपर्ने हुन्छ। भल बाढी त्यस्तो खालको खोल्सा खोल्सी छ भनेदेखि त्यस्तो ठाउँमा घरहरू बनाउनु हुँदैन। लाइटर जस्ता आगोजन्य वस्तुहरू बच्चा बच्चीको हातबाट टाढा राख्ने व्यवस्था मिलाएको छु। प्रहरी लगायतका नम्बरहरूलाई चाहिँ नोट गर्ने, त्यसपछि आफूलाई चाहिने सामग्रीहरू चाहिँ तयारी अवस्थामा राख्ने र एउटा झटपट झोला पनि तयारी अवस्थामा राखेका छु। टर्च लाइटहरू जो गर्ने अनि फोनमा रिचार्ज कार्ड अथवा फोन रिचार्ज छ कि छैन त्यो पनि हेर्ने। खोलाको छेउहरूमा नजाने अथवा नदी किनारहरूमा नजाने, हत्त भेला हुन सक्छ, बगाउन सक्छ भनेर अनि पहिरो जान सक्ने सम्भावित क्षेत्रमा बसोबास नगर।
बर्दियामा ओराली बजार मधुवन 3 मा प्रहरीको गोली लागेर एकजनाको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। बाघको आक्रमणबाट मानिसको ज्यान जान र घाइते हुन थालेपछि स्थानीय उपभोक्ता समूह आक्रोशित हुँदै हुलाकै सडक अन्तर्गत ओराली बजारमा प्रदर्शन गर्ने क्रममा गोली लागेको हो। 13 दिन अघि खाता जैविक मार्गको मधुवन नगरपालिका 2 मा बाख्रा चराउन गएकी 49 वर्षीय कौशिका पालको बाघको आक्रमणमा मृत्यु भएको थियो। अर्थ र विकास। आगामी आर्थिक वर्षको बजेटमा गैर आवासीय नेपालीलाई दोस्रो बजारमा प्रवेश गराउने उल्लेख छ। सरकारले यसका लागि कार्यविधि निर्माण गर्नु त छँदैछ। प्रविधि हस्तान्तरण ऐनमा गैर आवासीय नेपालीलाई विदेशी सरह गरेको व्यवहारमा संशोधन नगर्दासम्म दोस्रो बजारमा गैर आवासीय नेपालीको लगानी भित्रने सम्भावना छैन। तर वैदेशिक रोजगारीमा गएकाहरूले 10% प्राथमिक सेयर पाउने व्यवस्था भने छिट्टै कार्यान्वयनमा ल्याउने सरकारको तयारी छ। मुलुकबाट बाहिरिने रकमको तुलनामा भित्रिने रकम कम भएपछि अहिले मुलुक शोधनान्तर घाटामा छ र यसका कारण विदेशी मुद्रा सञ्चित पनि घट्दैछ। तर विदेशी मुद्रा भित्राउने काम भने सरकारले ऐन नियम संशोधनमै अड्काएर राखेको छ। गैर आवासीय नेपालीहरूबाट 10 अर्ब रकम जुटाउने गरी स्थापना भएको कोषमा अहिलेसम्म पैसा आउन सकेको छैन। सरकारले यो बजेटमा वैदेशिक लगानी न्यूनतम 2 करोड हुनुपर्ने व्यवस्था गरेको छ, जुन यसअघि 5 करोड थियो। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075ले गैर आवासीय नेपालीलाई विदेशी नागरिक मानेको छ। यसका आधारमा एनआरएन नेपाल डेभलपमेन्ट फन्ड होस् वा त दोस्रो बजारमा लगानी दुवैका लागि ऐन बाधक मानिएको छ। संविधानले पनि गैर आवासीय नेपालीले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पाउँछ भनेको छ। त्यो पूर्ण सुनिश्चितता नहुनु जेलसम्म 2 करोडमा क्यापिटल मार्केट चाहिँ खुल्दैन। 2 करोड लगानी गर्नुपर्छ र तिमीले लगानी गर भन्दाखेरि उसले न एक्जिट हुनसक्छ न इन हुनसक्छ। त्यसकारण अहिले त्यो फिटामा हामीले सरकारलाई के भनेको छौँ भने गैर आवासीय नेपाली ऐनमा लगानी सम्बन्धी जुन व्यवस्था गरिएको छ त्यो व्यवस्था अनुसार नै फिटामा चाहिँ नि गैर आवासीय नेपाली सम्बन्धी एउटा च्याप्टर क्रिएट गर्नु पर्यो। गैर आवासीय नेपालीले सेयरमा गरेको लगानी कति वर्षसम्म लान नपाउने र कतिसम्म लगानी गर्न पाउने भन्ने बारे कार्यविधि बनाउनु पर्नेछ। यही बजेटले वैदेशिक रोजगारीमा गएकाहरूलाई कम्पनीको प्राथमिक सेयर निष्कासनका क्रममा 10% आरक्षण दिने व्यवस्था पनि गरेको छ, जसका लागि धितोपत्र बोर्डले बजेट आउनु अगावै अध्ययन सकिसकेको छ। 2 महिना अगाडिदेखि हामीले एक्सर्साइज अलरेडी आफैले गरेर यसको चाहिँ मल्टिपल राउन्ड अफ तपाईँको मिटिङ चाहिँ नेपाल राष्ट्र ब्याङ्क, सेबोन, सिडिएससी, नेप्से सबै बसेर त्यसको चाहिँ कार्यविधि बनाएर त्यो कार्यविधिमा छलफल गरेर त्यो अर्थ मन्त्रालयसँग पनि पुरा छलफल गरेर फाइनल दस्तावेज रेडी भएर त्यसमा भएका लुपहोल सबै हटाएर अब अहिले त हामीले क्याबिनेटको लागि प्रस्ताव नै रेडी छ। अब क्याबिनेट जति चाँडो बस्छ त्यति चाँडो हामी चाहिँ प्रस्ताव लिएर गएर हाम्रो बोर्डमा पास हुन बाँकी छ। यही अहिले बजेटको कार्यक्रमले गर्दाखेरि बोर्डको मिटिङ बस्न सकेको छैन। गैर आवासीय नेपाली र विदेशी नागरिक बीचको अन्तर छुट्याउने गरी वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा व्यवस्था नहुँदासम्म सेयर बजारमा गैर आवासीय नेपालीको लगानी आउन नसक्ने देखिन्छ। विदेशी मुद्रा भित्राउनका लागि सरकारले ऐन संशोधन गरेर लगानीको बाटो त खुला गर्नुपर्छ नै, यसबाट आउने जोखिमको समेत ख्याल गरी आवश्यक व्यवस्था गर्नु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। झापामा निर्माणाधीन 2 रङ्गशाला राजनैतिक प्रतिशोधको शिकार भएका छन्। आदिवासीको सम्मानमा निर्माण गर्न लागि रङ्गशालाको नाम परिवर्तन गरिएको विषयमा स्थानीयले विरोध गरेपछि 2 रङ्गशालाको लागि यसपालि केन्द्र सरकारले बजेट नै छुट्याएन, जसका कारण खेलाडी निराश छन्। झापाको लखनपुरमा रहेको आदिवासी जनजातिको 600 भन्दा बढी समाधि स्थल उठाएर आदिवासी रङ्गशाला नामाकरण गरी रङ्गशाला निर्माण गर्ने सहमति भएको थियो। तत्कालीन रक्षा मन्त्री विद्यादेवी भण्डारीले 2067 सालमा शिलान्यास गरेको रङ्गशाला अहिले नामको कारण विवादमा छ। नेकपा एमाले सरकारले मदन भण्डारी रङ्गशाला नामाकरण गरेपछि आदिवासी समुदाय विरोधमा उत्रिए। आर्थिक वर्ष 2073-74 सम्म रातो किताबमै उल्लेख भई 4 करोड 25 लाख रुपैयाँ बजेट विनियोजन भयो। त्यसपछि कटौतीमा परेको छ। आदिवासीप्रति सरकार अनुदार भएको आरोप उनीहरूको छ। तर यो बजेटले हामीलाई निराशा बनाएको छ र आदिवासी रङ्गशालाको नाममा बजेट
छुटिएन भन्ने सूचना हामीलाई आएको छ। यदि साँच्चै नै त्यस्तो हो भने साँच्चै नै यो राज्य नै आदिवासी जनजातिहरूप्रति उदासीन हो त भन्ने प्रश्न चिन्ह खड्किएको छ। आदिवासी रङ्गशालामा नामको कारण विवाद भएपछि एमाले सरकारले दमक नगरपालिका वडा नम्बर 3 हम्से-दुम्से सामुदायिक वनको जग्गामा मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण सुरु गर्यो। यही वर्ष उक्त प्रस्तावित रङ्गशालामा दमक गोल्ड कप सञ्चालन भएको छ। घेराबारा र पर्खाल निर्माणको लागि 69 लाख रुपैयाँ सरकारी बजेट लगानी भएको छ। राजनीतिक प्रतिशोधका कारण यसपालि बजेट कटौतीमा परेको जनप्रतिनिधिको बुझाइ छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला गृह नगर र उहाँको नगरभित्र रहेको एउटा यो चाहिँ राष्ट्रिय गौरवको आयोजना मदन भण्डारी रङ्गशाला नियत बसै नहालेको हो कि यो राजनीतिक प्रतिशोध चाहिँ साँधरै नहालेको जस्तो अवस्था चाहिँ देखिएको छ र यो यथार्थ पनि हो भन्ने लाग्छ हामीलाई। रङ्गशाला निर्माणको लागि बजेट विनियोजन नहुँदा जिल्लाकै खेलाडी मात्र होइन खेलसँग सम्बन्धित सबै निराश भएका छन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा। आइसिसी U19 महिला विश्वकप अन्तर्गत एसियाली छनौटमा नेपालले दोस्रो जित हात पारेको छ। आज भएको खेलमा नेपालले भुटानलाई 4 विकेटले पराजित गर्यो। मलेसियाको वाङ्गीमा टस जितेर पहिले ब्याटिङ गरेको भुटानले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 66 रन बनायो। भुटानका लागि कप्तान एनहुआगन छोदेन र साङ्गी वाङमोले सर्वाधिक 11 रन बनाए। भुटानका अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। अनु कडायत, कृतिका मरासनी र मनिषा कुमारी उपाध्यायले 2-2 विकेट हात पारे। स्नेहा महराले 1 विकेट लिइन्। 67 रनको लक्ष्य नेपालले 13 ओभर 1 बलमा 6 विकेट गुमाएर पुरा गर्यो। नेपालको जितमा सनु राजवंशीले 30 रनको अभिजित पारी खेलिन्। 32 बलमा उनले 5 चौका प्रहार गरिन्। साना प्रवीणले 12 रन बनाइन्। यसबाहेक नेपालका 6 ब्याटर दोहोरो अङ्कको स्कोर बनाउन नपाउँदै आउट भए। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।